एक साता अघि नेपालकी सर्वाधिक गोलकर्ता साबित्रा भण्डारीले इजरायली टोली हपोएल रनानाबाट आफ्नो व्यावसायिक करियर अघि बढाउने निर्णय सार्वजनिक गरिन्। तर के हो त हपोएल रनाना? नमस्कार, म्याक्स स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। हपोएल अर्थात् द वर्कर एक इजरायली ज्युविस स्पोर्ट्स एसोसिएसन हो जसलाई स्थादृत लेबर फेडरेसनले सन् 1926 स्थापना गरेको थियो। रनाना इजरायलको सेन्ट्रल डिस्ट्रिक्टमा पर्ने एक सहर हो। यानि कि हपोएल रनाना स्थादृत लेबर फाउन्डेसन अन्तर्गतको इजरायली ज्युविस स्पोर्ट्स एसोसिएसनद्वारा स्थापित फुटबल क्लब हो जसले इजरायलको 6 प्रशासनिक जिल्लामध्ये सेन्ट्रल जिल्लाको रनाना भन्ने ठाउँको प्रतिनिधित्व गर्दछ। सन् 2008 स्थापित यस फुटबल क्लब पहिलोपटक इजरायली महिला फुटबलको शीर्ष श्रेणीको लिग वुमेन्स प्रिमियर लिगमा प्रतिस्पर्धा गर्दैछ। रनाना गत सिजन दोस्रो श्रेणीबाट यस सिजनका लागि पहिलो श्रेणीमा बढुवा भएको थियो। फिफा वरियता हेर्ने हो भने इजरायली महिला टोली 68 स्थानमा पर्छ, नेपालको 101 र भारतको 60 स्थान रहेको छ। फिफा वरियतालाई आधार बनाउने हो भने इजरायल नेपालभन्दा माथि तर भारतभन्दा तल रहेको देश हो। यसरी हेर्दा भारतमा लिग खेल्ने क्रममा गोलको वर्षा गर्ने साबित्रा भारतभन्दा तल्लो वरियताको देशको लिग खेल्नु प्रोग्रेस मान्नु त? यो जिज्ञासा आउन सक्छ। एक हिसाबले यो जिज्ञासा जायज पनि छ, तर मेरो विचारमा भने इजरायल जानु साबित्राको करियरको लागि प्रोग्रेस नै हो। किन त? आउनुहोस् जानौँ यसका कारणहरू। सामान्यतय साम्बाले नेपालमा एपिएफबाट 1.5-2 महिनाको लिग खेल्छन्, त्यस्तै इन्डियामा सोही समय अवधिको लिग खेल्छन् र 1 महिना राष्ट्र टोलीमा बिताउँदा उनको फुटबल सिजन 12 महिनामा 5 महिना मात्र हुन्छ। तर इजरायलमा यो अवस्था फेरिनेवाला छ। किन? इजरायलको शीर्ष श्रेणी सामान्यतय अगस्तमा सुरु भएर मेमा समाप्त हुन्छ। सिजनको समय अवधि 9 महिना रह्यो, जसमा 8 टोली होम एन्ड अवे फर्म्याटमा सुरुमा 14 खेलमा रेगुलर राउन्डमा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि सुरु हुन्छ प्लेअफ्स, जहाँ शीर्ष 4 टोली उपाधिका लागि र पुछरका 4 टोली रेलिगेसनबाट जोगिनका लागि प्रतिस्पर्धा गर्नेछ। यानि कि 9 महिनाको अवधिमा साबित्रा भण्डारीले सप्ताहन्त प्रारूपमा यानि कि विकेन्ड फुटबल बिचमा रेस्ट गर्न पाउने र हप्तामा फुटबल खेल्ने गरेर कम्तीमा 9 महिनामा 20 खेल खेल्न पाउनेछन्। 20 कम्पिटिटिभ खेल, नेपाल र भारतमा दुई तिन दिनमा फुटबल खेलिरहनुपर्ने एउटा बाध्यात्मक परिस्थिति हुन्थ्यो, यो फेरिनेवाला छ। यसरी हेर्दा लामो लिग हुनुको फाइदा उनलाई दुई हिसाबले छ। पहिलो, दुई तिन दिनमा फुटबल खेलिरहँदा उनलाई चोट लाग्ने सम्भावना बढी हुन्थ्यो, तर सप्ताहन्त लिगमा बिचमा रेस्ट गर्न पाउने भएकाले त्यो सम्भावना कम हुन्छ। दोस्रो भनेको, साबित्रा लामो समयसम्म फुटबलमै व्यस्त रहन्छे। उक्त 9 महिनाको अवधिमा साबित्राको टोलीले स्टेट कप प्रतियोगिता, जुन नकआउट प्रारूपको प्रतियोगिता हो, त्यसमा पनि प्रतिस्पर्धा गर्नेछ। यानि कि साबित्राले थप कम्पिटिटिभ खेलहरू खेल्न पाउनेछ। इजरायल भौगोलिक हिसाबले एसियामा पर्ने देश भए पनि फुटबल भने युरोपबाट खेल्ने गर्दछ। यानि कि इजरायलका टोलीहरू युरोपका क्लब कम्पिटिसनमा सहभागी जनाउन पाउनेछन्। यसको अर्थ साबित्राको टोली हपोएलले आसन्न लिग जितेमा युएफाको वुमेन्स च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्न पाउनेछ। तर पहिलोपटक शीर्ष श्रेणीमा उक्लिएको टोलीले लिग जित्दै युएफाको क्लब कम्पिटिसनमा सहभागी जनाउन पाउने सम्भावना कति होला? त्यो भने आउँदो भिडियोमा छलफल गरौँ। साबित्राको इजरायल यात्रामा मैले देखेको अर्को फाइदा भनेको फाइनेन्स र फेसिलिटिजमा रहेको छ। करिब 3 अघि गोकुलम केरेलासँगको सिजन समाप्त भएसँगै साबित्रालाई 30 बढी एजेन्टले अप्रोच गरेको उनले जानकारी गराएकी थिइन्। अब यसमा हाम्रो यकिन तथ्य नभए पनि 30 बढी विकल्पबाट इजरायल नै रोज्नु पछाडिको कारण राम्रो आर्थिक आर्जन र राम्रो सुविधा हो भन्ने अर्थ लगाउँदा फरक नपर्ला। त्यसकारण इजरायलमा साबित्रालाई आर्थिक हिसाबले र सुविधाका हिसाबले पनि राम्रो हुने देखिन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष रहेको छ एक्सपोजर। अघि हामीले च्याम्पियन्स लिगको कुरा गरेका थियौँ, त्यो धेरै माथिको कुरा हो, तर उनले नेपालमा र भारतमा भन्दा इजरायलमा फुटबल खेल्दा राम्रो एक्सपोजर पाउने निश्चित छ। सर्वप्रथम त फरक फुटबल संस्कार, र दोस्रो कुरा भनेको भारत र नेपालभन्दा
शीर्ष युरोपियली क्लबहरू इजरायलबाट साबित्राको ट्यालेन्टलाई राम्रोसँग निहाल्न सक्छन्। साबित्रा पक्कै पनि यस क्लबमा सदैव रहने छैनन्। उनको एम्बिसन योभन्दा ठुलो छ र शीर्ष युरोपियली क्लबहरूमा खेल्नका लागि उनलाई नेपाल र भारतमा बस्नुभन्दा इजरायलमा गएर युरोपमा प्रतिस्पर्धा गर्नु फाइदाजनक देखिन्छ। आउँदो अगस्तबाट सुरु हुने 2023-24 सिजनका लागि साबित्रा अर्को महिना इजरायल जानेछिन्। यति धेरै फाइदा त छ, तर नयाँ देश, नयाँ लिग, नयाँ फुटबलको संस्कारमा घुलमिल हुन साबित्रालाई समय लाग्न सक्छ। तपाईँहरूलाई के लाग्छ? साबित्रा भण्डारीको यो निर्णयप्रति यहाँहरूको धारणा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ।